अध्यक्षता को सीट आसन ग्रहण को निम्ति सिद्धार्थ सृजनशील समाज एवं सिद्धार्थ सृजनशील समाज का अध्यक्ष बाबुराम घिमिरेज्यूलाई आज को श्रेष्ठ सम्मान तथा विभिन्न सांस्कृतिक कार्यक्रम को अध्यक्षता ग्रहण दिन का निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। इश्तियाक अहमद खाजुलाई आज को कार्यक्रम प्रमुख अतिथि को सीट आसन ग्रहण को निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। प्रत्येक वर्ष हामीले विभिन्न स्थानमा गएर सहयोग गरिरहेका छौं। तपाईहरु
पोस्टर में देखना सकूँ हमी तो दसैँ तिहार मनाउँछ हाम्रो घर परिवारसँग मिलेर भने विभिन्न असहाय अनाथ आश्रमहरुमा बसिरहेका विभिन्न बालबालिका वृद्ध वृद्धाहरुलाई दसैँ र तिहार बनाउनको लागि केही न केही सहयोग गरौँ भनेर यस्तो कार्यक्रम हामी गर्ने गर्छौँ र यहाँहरुको पूर्ण रूपमा सहयोग छ आगामी दिनमा पनि यस्तै सहयोग रहनेछ भन्ने पूर्ण आशा गर्दै सबैलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु हस्त धन्यवाद नमस्कार अतिथिको सिधा आसन ग्रहणलाई जोड्ने जबरको गरिरहेको छु हाम्रो बीचमा उच्च अदालत बार एसोसिएसनका अध्यक्ष जग बहादुर खत्री ज्यू आउनु भएको छ उहाँलाई अतिथिको सिधा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु ढिला नगरी कार्यक्रमलाई निरन्तरतातिर लैजान चाहन्छु स्वागत वक्तव्य सँगसँगै अबको पालो रहेको छ स्वागत गीत आजको कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगण र हामी सबैलाई एउटा चिनारीको रूपमा स्वागत सब यस सिद्धार्थ सृजनशील समाज एवं युनिक मुभिजले गरेका कार्यक्रमहरू सफल हुँदै जाउँ शुभकामना दिन चाहन्छु र यसै गरी आउँदो यस दीपावलीको सम्पूर्णलाई हार्दिक मङ्गलमयको शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु हस्त धन्यवाद गोपाल समाज जिल्ला अध्यक्ष भागीरथी यादवज्यूलाई भर्थरीज्यूलाई भर्थरी यादवज्यूलाई मन्तव्य राखिदिनको निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो बडा खुसीको दिन हो खुसीको क्षण हो हाम्रो यो संस्थाको अध्यक्ष
प्रत्येक वर्ष तपाईको अनाथ असहाय वृद्ध वृद्ध स्वागत कार्यक्रमहरू जुन गर्दै आउनु भएको छ त्यो कार्यक्रमको लागि उहाँको सफलता होस् त्यसको पनि म शुभकामना दिन चाहन्छु। त्यसकारण म यहाँहरूलाई मञ्चमा आसीन सम्पूर्ण समाजसेवी व्यक्तित्वज्यूहरूलाई म अनुरोध पनि गर्न चाहन्छु कि थोपा थोपा मिलेर समुद्र बन्द छ। त्यसकारण हाम्रो यो जुन संस्थाले प्रत्येक वर्ष जुन उहाँहरूले विभिन्न सामाजिक कार्यक्रमहरू जुन गर्दै आउनु भएको छ यो कार्यक्रमलाई हामीले चाहिँ सहयोग गर्नुपर्छ र सहयोगको लागि हामीले चाहिँ तपाईँको आर्थिक सहयोग पनि गर्नुपर्छ भन्ने चाहिँ यहाँहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु अनुरोध पनि गर्न चाहन्छु। र अर्को एउटा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो संस्थाका साथीहरूलाई तपाईँहरू यो धेरै ठुलो महत्त्वपूर्ण कार्यक्रम हो तपाईँहरूसँग धेरै कलाकार साथीहरू हुनुहुन्छ योग्य साथीहरू हुनुहुन्छ यो कार्यक्रमलाई तपाईँले अहिले मोतीपुरमा गर्नुभयो अर्को चाहिँ वर्ष गर्दाखेरि फर्स्ट टिकटमा गर्नुहोस् अर्को वर्ष गर्दा भैरवमा गर्नुहोस् अर्को वर्ष गर्दा लुम्बिनीमा गर्नुहोस् यो किसिमको कार्यक्रमहरू यो कार्यक्रमलाई तपाईँहरूले अलि घुम्तीको शिविरको रूपमा कार्यक्रम यदि गर्नुभयो भने यो चाहिँ संस्थाको पहिचान र संस्थाको चाहिँ उद्देश्य लक्ष्य अरू चाहिँ भेटका मान्छेहरूले पनि थाहा पाउनेछन् भन्ने म एउटा सल्लाहको रूपमा यहाँहरूलाई निवेदन गर्न चाहे। समाजसेवी व्यक्तित्व सफाकाईज्यूलाई छोटो मिचो भन्दै राजनीतिका निम्ति म आन्तरिक अनुरोध गर्न चाहन्छु। विविध कार्यक्रममा चाहिँ जस्तो तपाईँको कोही चाहिँ कलाकार होला कोही कवि होला यस्ता स्रष्टालाई पनि उहाँले कोही डान्सर होला यस्ता स्रष्टालाई पनि उहाँले सम्मान गर्नुहुनेछ र आउँदा दिनहरूमा पनि यस कार्यक्रमको सफल होस् भन्दै गएको दसैँ र आउने तिहार छठ पर्वमा पनि उहाँहरूको शुभकामना होस् भन्दै आफ्ना भनाइहरू यही अन्त गर्छु। हवस् त जय नेपाल। Yeah.
कामना सरका निम्ति हामी सबैको सम्मानको निम्ति एकचोटि जोरदार ताली सम्मान व्यक्त गर्दिनु होला। आजको प्रमुख अतिथिज्यू र कार्यक्रमका अध्यक्षज्यूको आज जोरदार ताली सम्मान व्यक्त गर्दिनु होला। कार्यक्रममा नै भेट भएको छु एकचोटि रमेश साईको निम्ति जोरदार ताली सम्मान व्यक्त गर्दिनु होला। सामाजिक रूपमा मैले चिन्ने मौका चाहिँ आजको यस कार्यक्रम मार्फत पाएँ। व्यक्तिगत रूपमा मैले पनि वास्तवमा यो समाज सेवाको क्षेत्रमा थुप्रै सङ्घ संस्थाहरूको नेतृत्व गर्न अवसर पाएँ। अब यो लायन्स क्लबदेखि लिएर रेड क्रस होइन हाम्रो के भन्छ अरे यो चेसिस लगायत थुप्रै सङ्घ संस्थाहरू हाँक्ने मौका पाएँ। वास्तवमा यो सङ्घ संस्थाहरू आफू जन्माउनु पनि एकदम दुःख र हुर्काउनु त अझै गाह्रो रहेछ कि। जसरी हामीले एउटा आमाले नौ महिना होइन काखमा बच्चा राखेर कुखमा राखेर पछि जन्म दिन्छ, जन्माउनु जति पीडा हुन्छ हुर्काउनु त्यति नै गाह्रो हुँदो रहेछ। र वास्तवमा यो जुन यो संस्थाले जुन वृहत रूपमा विगतमा पनि गरेको थियो भन्ने कुरा आज मैले यो मभन्दा अघिल्लो वक्ताहरूबाट थाहा पाएँ। त्यसकारण म यो संस्थाको म उत्तरोत्तर प्रगतिको म कामना पनि चाहन्छु। सच्चा पत्रकारिता गर्ने हो भने धेरै हन्डर ठक्कर धेरै दुःख कष्ट सहनुपर्छ, त्यो मैले यो 30 वर्षमा भोगेको छु वास्तवमा। तर अहिलेसम्म मैले गलत गरेँ जस्तो लाग्दैन। समाज रूपान्तरणमा मैले आफ्नो क्षेत्रबाट केही गरेँ जस्तो लाग्छ, किनभने यी क्षेत्रका बस्ती कुना काप्चाहरू यहाँका दुःख दर्द समाजका पीडाहरू मैले बाहिर पस्किएँ जस्तो लाग्छ। तिनाउ दोहनदेखि लिएर सुस्ताको चाहिँ जिम्मेवारी सुस्ताको जुन समस्या छ, त्यस्तै सडक बुटोल पाल्पा सडक लुम्बिनी पर्यटकीय क्षेत्र यस्ता धेरै कुराहरू मैले उजागर गरेछु। युट्युबमा तपाईँहरू गएर हेर्नुभयो भने खबरभित्रको खबर अनि सम्बोधन लुम्बिनी विशेष तपाईँहरूले दुईवटा चारवटा होइन 100 मेरा स्टोरीहरू देख्न सक्नुहुन्छ। त्यही भएर यो एउटा त्याग हो, त्याग नभइकन कुनै पनि क्षेत्रमा सफल हुन सकिन्न। र आज तपाईँहरूले जुन मलाई चाहिँ सम्मान गर्नुभयो त्यसले अझै मलाई प्रेरणा, म आज उमेरले 58 वर्ष प्रवेश गरेको छु अस्ति 7 गतिदेखि। त्यही भएर केही गर्नुपर्छ जस्तो लाग्छ समाजमा आइसकेपछि, किनभने हामीले नगर्यो भने कसले गर्छ। अब अहिले हाम्रो देशमा अलिकति मैले पोलिटिकल कुरा पनि छुन चाहे, हाम्रो अहिले राजनीति अलिकति चाहिँ धारभन्दा बाहिर गयो। हामीले जुन आशा अपेक्षाबाट यो राजनीतिलाई हामीले जुन आन्दोलनबाट चाहिँ ल्याएका थियौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तर त्यो सही बाटोमा हिँड्न सकेका छैन। त्यसको एउटै कारण म के देख्छु भने हामी आफ्नो पेसामा मात्रै प्रतिबद्ध नभएर विभिन्न पेसाका व्यक्तिहरू त्यो क्षेत्रमा आइयो। शिक्षकले शिक्षा क्षेत्र हेर्ने हो, पत्रकारले पत्रकारिता हेर्ने हो, अब डक्टरले चाहिँ स्वास्थ्य क्षेत्र हेर्ने हो, तर यहाँ सबै ठेकेदार पनि अब राजनीतिज्ञ, शिक्षक पनि राजनीतिज्ञ, कर्मचारी पनि राजनीतिज्ञ। त्यही भएर यो देश बिग्रिएको हो र यसलाई सुल्टाउनको लागि हामीहरूले आफ्नो क्षेत्रबाट राम्रो गरेर अगाडि बढ्नुपर्छ। र धेरै लामो नबोलिकन कार्यक्रम धेरै साथीहरू अन्यत्र कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले म यति मात्र आज भन्न चाहन्छु कि तपाईँहरू हामी यो धरतीमा केही गर्नको निम्ति जन्मेका हौँ, र तपाईँहरूले यति मात्र विश्वास गर्नुहोस् कि केही गरेर नै हामीले यो धरतीबाट बिदा लिनेछौँ। यसको निम्ति म व्यक्तिगत तर्फबाट विभिन्न क्षेत्रहरूमा सहयोग गर्दै यहाँहरूले थाहा चाहिँ पाउनु भएको होला हामी केही गर्नको निम्ति नै जन्मेका हौँ र गरिरहेका छौँ, चाहे त्यो सामाजिक रूपमा होस् चाहे सामाजिक राजनीतिक रूपमा होस्, सबै चिजमा तपाईँहरूको साथ सहयोग रह्यो भने अगाडि बढ्न हामी तयार छौँ र तपाईँहरूको सहयोगको साथ नै हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै जति सफा गर्यो गर्यो फोरो भएको खै गर्छ हावाले उडाउँछ कि के गर्छ। एकैछिन म यति पढाउन सक्छु त खाउँदै ओहो आमा भाउ नमस्ते, आज भर्खर आएको माथिल्लो बाटो गाडी पुऱ्याइदिए, गाडीमा सामानहरू छ, म त यसो गाउँ डुल्दै हिँडेको आमा। ए अनि दादा आउने भन्ने कुरा सुनिन्थे मैले त आउँछु त भनेको थिएँ, यसपालि
दसैँ तिहार त खूब रमाइलो हुने भयो नि त आमा हुन्छ नि बाबु अब पर्दैछ त सबैले घर आउँछ यतिकै गाउँ रमाइलो हुन्छ बाबु दादा अघि यतिकै मलाई फोन गरेर बोलाइहाल्नु म घरै छु अहिले जान्छु आमा यसो विदेशबाट आएको झाड साट दिँदैछ यताउति हिँड्न पऱ्यो लाग्छ आमा आउनु बित्तिकै फोन गर्नु होला फेरि मलाई नभुलि कि हुन्छ बाबु हुन्छ लाग्छ ल हुन्छ बाबु बुहारी हजुर आमा आज त घर सफाको दिन जमरा राख तयारी गरे त आमा गर्दिन के सच्चै जमरा राख्न हुन्छ ए हुन्छ हुन्छ त बुहारी हजुर आमा थोरै फोन उठाउ त आस उयो माइक यो हुन्छ अन माइक अन त माइक अन त हेलो हजुर ढोकाले अनि कहिले आउनुहुन्छ हजुर हेलो आशीर्वाद छ सर म यसपालिको दसैँमा आउन पाउने भयो आमा र छोरीहरूको ख्याल राखेँ है सानो I'm not afraid.
उहाँले चाहिँ नि पहिल्यैदेखि धेरै वर्षहरूदेखि नि यस्ता कार्यक्रममा आयोजना गरिरहनु भएको छ। अहिले भर्खरै हामीले एउटा हेऱ्यौँ नाटक मन्थन, जुन हृदय विधारक थियो बुझ्दाखेरि पनि उहाँहरू चाहिँ नि त्यो चाहिँ नि एक्टिङ गर्दाखेरि पनि हामीलाई चाहिँ नि सरर चाहिँ नि आँखामा चाहिँ नि भिजेर रुन मन लाग्ने र त्यो चाहिँ त्यो विगतमा कोही चाहिँ कति हाम्रो चाहिँ यो समस्याहरू हिजो त्यो चाहिँ माओवादीको द्वन्द्वकालमा यो यथार्थ बुझेर भिडेर यो यथार्थ चाहिँ नि पढेर आउनुभएका कति चाहिँ यहाँ हामी उपस्थित पनि छौँ र अहिलेको चाहिँ समयमा हाम्रो चाहिँ नि हाम्रो जुहो गर्नको निमित्त जीवनयापन गर्नको निमित्त विदेशिनु पर्ने पीडाहरू हामी यथावतै छ। यो कुराहरूलाई समेटिएको एउटा यो जुन नाटक यो आफैमा एउटा चाहिँ अविस्मरणीय र मनन गर्नुपर्ने कारण चाहिँ छ। यो अनाथ असहाय वृद्ध वृद्ध सहयोगार्थ जुन कार्यक्रम गर्नुभएको छ र यसले राजनीतिमा संलग्न भएका व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोणमा चाहिँ एउटा छुट्टै किसिमको सन्देश गएको मैले महसुस गरेको छु र उहाँले यसरी राजनीतिको साथसाथै समाजसेवामा यसरी गर्नुभएको छ यसका लागि र उहाँलाई धन्यवाद दिँदै उहाँको यो कार्य जुन गतिशीलता छ उहाँको यो अलि अगाडि बढ्दै जाओस् र उहाँको यो संस्थाले जुन अगाडि अझ उल्लेखनीय रूपमा काम गर्दै जाओस् त्यसको लागि शुभकामना दिँदै आजको यस कार्यक्रममा र मलाई आमन्त्रण गरेर दुई शब्द बोल्न दिनुभएकोमा कार्यक्रमका अध्यक्ष लगायत यो सम्पूर्ण समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मतिपुर यहीं मेरे खेती भी यहीं यहीं हम लगे खाने बस्ने सब यही ठाव हो तर मैं आज यहाँ सम्मान कर मेरे ससुराल सम्मान करू जो एकदम खुशी लगे ते मैं धेरे कर सानों सहयोग अब आने में प्रत्येक में मैं सहयोग आने भन्यवाद जो हौसला प्रदान करूक आत्मयदी मैं सम्मान करना चाहूँ कतिपय आर्थिक रूप सहयोग मैं अंत अंत स्टेज में जाते लिने पारिश्रमिक तर यू कार्यक्रम को लगी मैं कुछ पारिश्रमिक लिने छैन यो मेरा एउटा सहयोग नहीं भयो हैन हामी कलाकारले गर्ने भनेको सांगीतिक क्षेत्रबाट हुन्छ संगसंगे म आर्थिक रूपबाट पनि र भौतिक संगसंगे जस्तो सुकै किसिमको चाहिँ यहाँ काम पर्यो भने अवश्य पनि मैले यो संस्थालाई सहयोग गर्ने छु अपाङ्ग असहाय भन्दै गर्दा मलाई आफैमा पनि त्यो कता कता मन छुन्छ वृद्ध वृद्ध भन्दै गर्दा कता कता मन छुन्छ हुन पनि हामी नेपाली हौँ एक्लै आपसमा कहाँ कहाँबाट सेवा गर्न सकिन्छ त्यहाँबाट हामी तल्लीन हुनुपर्छ भन्दै अझै पनि अझै केही गरौँ भन्ने गराउनको लागि एउटा टेवा थप्नु भएको छ यसको लागि धेरै धेरै धन्यवाद दिँदै म कलाकार भएको नाताले आज हामी धेरैजना छौँ थोरै मैले जहाँ पनि जाँदै गर्दा उनी वाचन श्रीमणी नारायण पोखरेललाई सम्झन चाहन्छु श्रीमद् भागवत महापुराणबाट मैले त्यहाँबाट थोरै स्टार्ट गर्छु हरे हे मुरारे हे नाथ नारायण वासुदेवम भज वासुदेवम भज वासुदेवम भज ओम वासुदेवम भज भज वासुदेवम भज वासुदेवम भज वासुदेवम भज वासुदेवम कृष्ण वासुदेवाय हर हर परमात्मने प्रात कृष्णसाय गोविंदाय नमो नमः हे ना खेल जुआरा तास धनको नास जीवनको वनदास ना खेल जुआरा तास धनको नास जीवनको वनदास ना खेल जुआरा तास धनको नास जीवनको वनदास आहो धनको नास जीवनको वनदास रमेश सर खत भाई अपने आग्रह चाहिए हमारा तिहार आ सकते हिंदू को महान चाड़ तिहार
नारी सम्मान व्यक्तको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सृजनशील सिद्धार्थ सृजनशील समाज एवं युनिक मुभिजको प्रशंसा पत्रकारको निम्ति निश्चय पनि अन्तिमसम्म नमिठो बोलीलाई मिठो बनाउनु हुनेछ। उहाँलाई एकचोटि जोरदार तालीले सम्मानको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई वास्तवमा उहाँको यो बोली सुन्दै मलाई भित्रबाट कस्तो भएको थियो हेर्नुहोस् है। यसै गरी कलाकार ध्रुव पोखरेलज्यू उहाँले यसबाट हामी यसरी कलाकार ज्ञानु सापकोटाज्यू छोराको भूमिकामा हुनुहुन्थ्यो। छिटोभन्दा छिटो आइदिनु होला। ग्रहण कार्यक्रम छ। आजको कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य तथा संस्थाका प्रमुख संरक्षक ज्यूलाई सम्मान पत्र अर्थात् मायाको चिन्ह ग्रहण हुँदैछ। एकचोटि सबैले जोरदार तालीले सम्मान व्यक्त गर्दै जतिजना आउनु भएको छ सबभन्दा पहिला म सम्पूर्ण आउने यहाँ सुन्ने र यो सृजन समाजलाई ऊर्जा दिने सम्पूर्णलाई म बधाई दिन चाहन्छु। म बधाई दिन चाहन्छु सम्पूर्ण कलाकारलाई। मैले दुईचोटि लगातार यो जुन आमाको रोल गर्ने बहिनी र यो नाटकको जतिजना हुनुहुन्थ्यो म दुईचोटि रोएँ। यति ब्युटिफुल प्रेजेन्टेसन थियो, यति ब्युटिफुल प्रेजेन्टेसन यही फिल्ममा भयो भने थोरै राम्रो तरिकाले आफ्नो उसमा मेकअप गरे भने यो एकदम सुपरहिट फिल्म हुन्थ्यो। म त यसलाई सबभन्दा पहिले बधाई दिन चाहन्छु। म स्पेसल एवार्ड पनि दिन्छु कुनै दिन बाबुराम सरको मार्फतबाट। यो जतिचोटि माया त्यतिचोटि रोएँ किनकि हृदय विदारक दृश्यलाई प्रेजेन्ट गर्ने आमाको रोल त यति ब्युटिफुल थियो, यति ब्युटिफुल सबै थियो राम्रो, तर आमाको एकदम रियल लागिरहेको थियो। र सिद्धार्थ सृजनशील समाजले जुन एउटा समाजको लागि असहाय वृद्ध वृद्धाको लागि आज मैले वृद्ध वृद्धाको सम्मान देखेन। योभन्दा पहिला थुप्रै वृद्ध वृद्धाको सम्मान भएको थियो र बाजेले मात्रै पाउनु हो, तर आउने दिनहरू मलाई लागिरहेको छ सायद यो साथीभाइ आउनु भएन त्यस कारणले पाउनु भएन। आउने दिनहरूमा अवश्य नै यो प्रोग्रामलाई चार चाँद लगाउनेछौँ। आउने दिनहरूमा वृद्ध वृद्ध असहाय बालबालिकालाई पनि हामीले सहयोग गर्नेछु र म तन मन धनले छिटोभन्दा छिटो एकाध सालभित्र छ महिनाभित्र जब मेरो बिजनेस बुम हुन्छ अवश्य नै यहाँको लागि एकदम ब्युटिफुल काम गर्छु म आशा र विश्वास गर्छु। मुखबाट बोलिदिए भने त्यति उपयुक्त हुँदैन किनकि यो राम्रो चिज हो। यदि मान्छेले आफ्नो कमाइको केही भाग असहाय वृद्ध वृद्धलाई दान गर्छ भने ईश्वरले उसको बहुत फलिफाप गर्छ, त्यो कहिले पनि घाटा हुँदैन र यो घाटा मुनाफाको कुरा पनि होइन। यो हाम्रो फर्ज हो, यो हाम्रो नैतिक अधिकार हो। यदि ईश्वरले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यो लायक बनाएछ जुन आफूभन्दा कमजोर दाजुले मद्दत गर्न सकोस् त्यही कारणले बनाएछ। सबैले उसले त्यो हैसियत दिन्न, केही सिलेक्टेड पर्सन छन् जुन संसारमा तिनीको हातहरूको हातबाट त्यो चिज दिलाउँछ ईश्वरले। ईश्वर पहिलो जमानामा आकाशवाणी हुन्थ्यो, अब आकाशवाणी हुँदैन किनकि मान्छेहरू बेइमान भइसक्यो। पहिला जमानामा मान्छेहरू इमान्दार थियो, आकाशवाणीबाट कुरा मान्थ्यो। अहिले आकाशवाणीबाट भनिदियो भने आवाज आयो भने त्यसमा पनि ईश्वरलाई विश्वास गर्दैन। त्यस कारणले अब अगाडि जो मरेको व्यक्ति हुन्छ, मरेको व्यक्तिको एउटा जिउँदो लास हो कुन मान्छे जुन आफूभन्दा कमजोर आफूभन्दा असहायलाई मद्दत गर्दैन। यदि ईश्वरले त्योलाई मद्दत गर्नेलाई बनाएछ अवश्य नै केही न केही आफ्नो बालबच्चालाई हेरेर आफ्नो परिवारलाई हेरेर समाजलाई दान गर्नुपर्छ। हामी नेपालीको यो सबभन्दा फर्स्ट कुरा के पनि राख्नुपर्छ कि आफ्नो सम्पूर्ण छेउछाउमा छिमेकमा 40 घर लेफ्ट 40 घर राइट 40 घर अगाडि 40 घर पछाडि यदि हामीहरू त्यो लायक छौँ दान दिनेलाई अवश्य नै दिनुपर्छ। यो भावना यदि हाम्रो बिचमा भयो भने हाम्रो नेपाल धेरै टाइम लाग्दैन गरिबीबाट मुक्त हुन सक्छ किनकि हाम्रो पैसा ब्याङ्कमा सडेको हुन्छ, थुप्रै खेतबारी हुन्छ, कसैको पास घर छैन, कसैको पास पैसा छैन, कोही ग्रेट ट्यालेन्टेड छन् देशमा तर पैसा बिना पढाइ लेखाइबाट वञ्चित छन्, कोही गरिब छन्, दहेज प्रथा नेपालमा कम छ तर बिस्तारै यो बुराई नेपालमा पनि आइरहेछ। नेपालमा पहिले यो थिएन कि आफ्नो छोरीलाई एभर्सन गराइदिने, त्यो पनि विकृति बढिरहेछ किनकि यो विकृति दहेजको कारणले हुन्छ। एउटा पहाडी समाजमा त्यो विकृति बहुत कम छ, मधेसी समाजमा बहुत बढी छ।
त्यस कारणले पहाड़ी समुदायबाट माथेसी समुदाय नेपाल सिक्नु पर्छ, किनकि यो चीजमा त पहाड़ी समुदाय बहुत अगाडि छ तर माथेसी समुदाय के छ त्यो व्यवसायमा धेरै विश्वास छ। त्यस कारणले हाम्रो माथेसी समुदायले मा मैसेज दिन चाहन्छु कि तपाईँहरू सुधन्नुहोस्, दहेजको बाट जसले दहेज माग्छ उसको आफ्नो छोरीलाई नदिनुहोस्, जसले दहेज माग्छ उसको किन बिहा गर्ने, थुप्रै छन् दुनियाँमा संसारमा मान्छे, अवश्य नै तपाईँहरूको परेशानी दूर हुन्छ, तपाईँ आफ्नो छोरीलाई पढाउनुहोस्, आफ्नो छोरालाई पढाउनुहोस्, छोरीलाई फर्स्ट प्रिफरेन्स दिनुपर्छ पढाइमा, किनकि आफ्नो बुहारी पढेपछि आफ्नो छोरी जुन घरमा जान्छ त्यो घरलाई स्वर्ग बनाइदिन्छ, बुहारी पढेको हुन्छ भने हाम्रो घर स्वर्ग बनाइदिन्छ। त्यो भावनाको साथ यदि छोरी र छोरामा डिफरेन्स गर्नुहुन्छ भने तपाईँ पाप लाग्छ, किनकि दुइटा आफ्नो सन्तान हुन्, दुइटा बराबर अधिकार छ। पहिला जमाना गइहाल्यो, मान्छे अहिले मङ्गल ग्रहमा घर बनाउने प्लान बनाइरहेछ, हामीहरू यहाँ बहुत पिछडेका छौँ। त्यस कारणले पैसा ब्याङ्कमा राखेर कुनै फाइदा छैन, केही पैसा राख्नुहोस् मा भन्ने छैन, तपाईँ बाँडेर कङ्गाल भइहाल्नुहोस्, तर आफूभन्दा कमजोरलाई दान गर्नुहोस्, दान गर्ने प्रोत्साहन दिनुहोस्। दुई किसिमको दान हुन्छ, एउटा दायाँ हातबाट दिने, बायाँ हातले थाहा नहोस्, तर यो समाजमा यो अहिले जुन चलिरहेछ 21वीं शताब्दी त्यसमा देखाएर पनि दान गर्नुपर्छ, जुन महसुस 25 सालदेखि मैले महसुस गरेछु। त्यो पहिला म लुकी लुकी दान गर्थेँ, यो भन्ने प्लेटफर्ममा यो चिज होइन, दायाँलाई दिने बायाँलाई थाहा नहोस्, असली दान त्यो हो। तर मैले जुन भनेको त्यो मान्छे मरेको बराबर हो, जिउँदो लास हो, जुन आफ्नो पास राम्रो हैसियत भएपछि उसले दान गर्दिन, त्यो मरेको व्यक्ति हो, जिउँदो लास हो, त्यस्तो लासलाई जगाउनको लागि देखाएर दान गर्नुपर्छ, प्रचार गर्नुपर्छ। दुई किसिमको दान गर्ने, एउटा दायाँ दिने बायाँलाई थाहा नहोस्, एउटा देखाएर दिने जुन मुर्दा मान्छेलाई जुन सुतेको हुन्छ त्यसलाई जगाउनको लागि पनि प्रचारको मार्फतबाट दान गर्नुपर्छ। त्यो मा सम्मूलाई आग्रह गर्न चाहन्छु, तपाईँको यो प्रोग्रामको पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद परमगतिज्यू अध्यक्षज्यू। यसै गरी भैरव मोटर पार्ट्स, एसियन लाइफ इन्सुरेन्स, पब्लिक ड्राइभिङ स्कुल सहयोगी संस्थाहरूलाई पनि, सम्पूर्ण प्रोप्राइटरज्यूलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्दै, र मलाई यहाँसम्म ल्याउनुहुने सम्पूर्ण यति टाइम जेल हाम्रो कार्यक्रमलाई निहाल्नुहुने सम्पूर्ण अतिथिगण लगायत सम्पूर्ण दर्शक महानुभावहरू, आदरणीय अग्रज डाक्टर दिज्यूहरूलाई सम्मान व्यक्त गर्दै, म कार्यक्रम सञ्चालक, आजको कार्यक्रम सञ्चालकको भूमिका यहीँ टुङ्गाउँदै, यो माइक्रोफोन आजको कार्यक्रमका सभाध्यक्ष र कार्यक्रम अध्यक्ष सृजनशील समाजका अध्यक्ष समाजसेवी व्यक्तित्व बाबुराम सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै र कार्यक्रम समापन गर्नुहुन हार्दिक अनुरोध गर्दै, म पनि कार्यक्रम सञ्चालक विकास भट्टराई ओझेल पढ्न चाहन्छु। जय गीत, जय सङ्गीत, जय नेपाल। भर्खरै नेपाल सरकारले संविधान दिवसको अवसरमा उहाँलाई पदक पनि दिने घोषणा गरेको छ। सर्वप्रथम उहाँलाई मेरो तर्फबाट र यो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्णले ताली बजाएर उहाँलाई सम्मान पनि गरिदिनु होला। विशेष गरेर यो संस्था अघि नै पनि यसको पृष्ठभूमि थोरै अगाडि आइसकेको थियो। मेरो सोचाइमा म एउटा मोतीपुरमा बस्दै गर्दा मोतीपुर कहाँ हो भनेर हामीले बाहिर गएर बुटोलमै गएर सोद्धाखेरि पनि मोतीपुर पश्चिमको कपिल वस्तु मोतीपुरलाई एउटा सबैले चिन्ने, यो हाम्रो नगरपालिकासँग जोडिएको मोतीपुर ओझेलको ओझेलमै परेको हुँदा मैले सोचे यो ठाउँलाई अलिकति उजागर गर्न, अलिकति परिचित गराउनलाई यस मफसलमा बस्ने मफसलको राजधानी बुटोलमा बस्ने र रूपन्देही जिल्लामा बस्ने पत्रकारलाई ल्याएँ भनेदेखि त मोतीपुरको बारेमा लेख्नेछन्, एउटा कलाकारलाई ल्याएँ भनेदेखि कलाकारले मोतीपुरको बारेमा बोल्नेछ, एउटा सामाजिक व्यक्तित्वलाई मोतीपुरमा ल्याएर आएर मैले सम्मान गरेँ भने उसले मोतीपुरको विषयमा दुईवटा कुरा केही राख्नेछ, र मोतीपुरलाई आफू बसेको ठाउँ, आफूमा जन्मिएको देश, गाउँ सबैलाई त जन्म दिने आमा समान हुन्छ, मैले चाहिँ आमा सम्झेर नै मैले यो काम गरेको थिएँ। र यो काम गर्नलाई विशेष गरेर मलाई सहयोग गर्ने हाम्रो युनिक मुभिजका प्रोप्राइटर विजय पोखरेल, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुको दिनमा जसरी म एक्लो थिएँ उहाँले मलाई साथ दिनुभयो, र उहाँको साथ र मेरो साथ अझै पनि टुटेको छैन, हामी अझै निरन्तर जानेछौँ र हामी दुइटैको प्रतिबद्धता पनि हो। र प्रमुख अतिथिज्यूले मलाई भनिसक्नु भएको छ, तपाईँ एक्लो भए पनि अघि बढ्नुहोस्, म बढ्नेछु, र अनाथ असहाय वृद्धवृद्धहरूको सहयोगमा थोरै केही गर्न पाउँदा मलाई त्यहाँभन्दा आनन्द अरू केही आउँदैन, मेरो आफ्नो रुचिको विषय हो। त्यसैले पनि मैले यो विषयलाई मैले समेटेर
म यसरी निरन्तर खटिएर लागेको छु। यहाँहरूको साथ सहयोग छ। हामीले यो कार्यक्रमलाई दसैँको अवसरमा प्रस्तुत गर्ने भनेर यो नाटकको मञ्चन पनि मैले त्यही दसैँलाई नै टार्गेट गरेर बनाएको थिएँ। भाइ बहिनीहरूलाई धेरै दिन ट्रेनिङ दियो, उहाँहरूलाई पनि थोरै मनमा त्यो नाटक गर्न पाए हुन्थ्यो भन्ने भयो। अनि यो अवसर थोरै तिहारको अवसरमा भए पनि त्यो दसैँ नाटक चाहिँ मैले यहाँ यसरी मञ्चन गराइदिएको हो। र उहाँहरूको प्रस्तुतिप्रति हाम्रो प्रमुख अतिथिले भन्नुभयो, म दुईचोटि रोएँ। वास्तवमा म पनि रोएँ, त्यो मलाई पनि त्यो नाटकले मन छोयो। वास्तवमा नाटक साहित्य कलाले सङ्गीतले धेरैलाई मन छुन्छ, नछुने सायद कमै भइएला। हाम्रो विशेष गरेर कलाकार भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आइदिनु भयो, जुन कार्यक्रम ल्याइदिनु भयो, त्यसपछि त्यस्तै गरेर हामीले सम्मान गर्ने क्रममा विभिन्न व्यक्तित्वहरूलाई सम्मान गऱ्यौँ। उहाँहरूले हामीलाई हौसला बढाउनु भएको छ र आउँदा दिनहरूमा पनि यहाँहरूको साथ सहयोग रहनेछ म पूर्ण आशावादी छु। र धेरै कुराहरू नभनिकन समय छोटिसकेको छ, सबैलाई हतार भएको छ। यति भन्दै सबैजनालाई पुनः धन्यवाद दिँदै र मुक्तेश्वर शिवालय मन्दिरले हामीलाई यो स्थान प्राप्त गर्यो, मुक्तेश्वर परिवारलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सबैको शुभकामना दिँदै यहाँहरूलाई शुभ दिवालीको शुभकामना दिँदै मेरा दुई शब्द यही अन्त गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्ते।